हाम्रो वार्ता अलसिङ सुनवास रेफ्रे सेसनको निगत सेवा हाम्रा प्रिय मित्र सर्वप्रथम सम्पूर्ण सिक्किमे एसएलओ क्लासलाई अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको अध्यक्षको तर्फबाट केही कुराहरू म यहाँ राख्न गइरहेछु। आज यो हाम्रो जेनरल मिटिङ विशेष कारण चाहिँ धेरै लामो अवधिदेखिको यो जुन चाहिँ पेन्डेमिक सिचुएसन त्यहाँदेखि त्योभन्दा अगाडि धेरै कुराहरूले गर्दा हामीले चुनाव गर्न सकिरहेका थिएनौँ, तर अब त्यो बिचमा अरू व्यक्तिहरूले पनि उठेर चुनाव गर्ने विभिन्न खालको कुराहरू हुँदाखेरि हामीले चुनाव गर्ने प्रक्रिया धेरै अगाडिदेखि सुरु गरेका थियौँ, तर पनि कतिवटा कुराले हामीले चुनाव गर्न सकिरहेका थिएनौँ। र आज चाहिँ हामी सम्पूर्ण सिक्किमे सेडुकास्ट भेला भएर एडभाइजरहरू अफिसर्सहरू त्यहाँदेखि लिएर गएको गाउँबाट धेरै मान्छेहरू डिस्ट्रिक्ट वाइजबाट आएर आफ्ना कुराहरू हामीले राख्यौँ र आज अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको तर्फबाट हामीले आफूलाई त्यस ठाउँबाट रेजोल्युसन दियौँ र सम्पूर्ण एक्जिक्युट कमिटीले रेजोल्युसन दिएपछि आज नयाँ एउटा तदर्थ कमिटी बनिँदैछ अनि हामीले एउटा घोषणा नै गरेका छौँ कि अब नयाँ एउटा इलेक्सन कमिटी बनिने बनिएको छ र त्यो इलेक्सन कमिटीको चेयरम्यानको नाम हामी केही दिनपछि सार्वजनिक गर्नेछौँ र आज चाहिँ अब सार्वजनिक हुन सकेको छैन, कारण नाम सबलाई थाहा छ तर पनि एउटा उहाँहरू एउटा कमिटी बनाइसकेपछि कमिटी आफै मिडियामा आएर त्यो कहिले चुनाव हुन्छ कसरी हुन्छ कहाँ कहाँ गर्न सकिन्छ को कोले भोट हाल्न सकिन्छ त्यो सबै क्लज अनुसार जुन चाहिँ संविधानको धारा अनुसार त्यो कुराहरू हुनेछ र सम्पूर्ण सिक्किमे सेडुल कास्टलाई व्यक्तिगत तर्फबाट सङ्गठनको तर्फबाट हामीले जति पनि काम गऱ्यौँ सिक्किमको सन्दर्भमा अनि युवाहरूको लागि युथहरूको लागि अनि जहाँ जहाँ अन्य अत्याचार हुन्छ जुन जुन ठाउँमा अत्याचार हुन्छ त्यहाँ गएर सङ्गठनले व्यक्तिगत रूपमा मैले पनि गएर धेरै जग्गाहरूमा बोलिसकेको छु अनि उहाँहरूको लागि काम गरिसकेको छु र आशा लाग्छ भविष्यमा अझै राम्रो हामीभन्दा पनि धेरै राम्रो काम गर्ने व्यक्तिहरू यो सङ्गठनले पाओस्, यो सङ्गठनले यो पायो भने भविष्य आउने युवाहरूको लागि अनि सङ्गठनलाई अनि जातिलाई राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। अनि दुई चार दिन अगाडि अहिले सामाजिक सञ्जालमा फ्रेस मिडियामा सनसनी एउटा भएको छ जो चाहिँ तपाईँको एडहक कमिटी भनेर, तर अब जुन चाहिँ यो हामीले चलाउँदै गरेको संस्था चाहिँ तपाईँको रेजिस्टर्ड बडी हो, तर उहाँहरूले चाहिँ हामीलाई नसोधिकन पुरानो कमिटीलाई नसोधिकन त्यहाँनिर हामी मात्रै लु हामी तिनजना त हामी विघटन भयौँ अरे, तर त्यसमा सङ्गठनमा एडभाइजरहरू हुनुहुन्छ विभिन्न पदहरू हुन्छ उहाँहरूसँग सोधीखोजी नगरिकन उहाँहरूले कुनै कसैसँग सरसल्लाह नगरिकन आफूले कमिटी बनाएर आज सिक्किममा उहाँहरूको कारण चाहिँ सिक्किमे सेडुल कास्टलाई लज्जित बनाएको हामी देख्छौँ अनि उहाँहरूको कारणले गर्दा आज धेरै कुराहरूमा हामी सिक्किमे सेडुल कास्ट भन्न सकिरहेका छैनौँ, किनभनेदेखि हामीले सिक्किमे सेडुल कास्टको मान मर्यादा इज्जत प्रतिष्ठालाई हामी माथि पुर्याएका थियौँ, तर यस्ता व्यक्ति जो चाहिँ नकारात्मक सोच भएका व्यक्तिहरूले आज सङ्गठन चलाउँछु सङ्गठनमा काम गर्छु भन्ने जुन चाहिँ हेतु छ युवाहरू खबरदार तपाईँहरू राम्रो मान्छेसँगको पासमा लागिदिने र त्यहाँ पनि राम्रो व्यक्तिहरू हुनुहुन्छ हामी चिन्छौँ धेरै व्यक्ति चिन्छौँ र यहाँ सिक्किममा दुईवटा कमिटी भन्ने कुरा छ, तर हाम्रो पक्षमा हाम्रो नजरमा दुईवटा कमिटी छैन, किनभनेदेखि जातलाई जातिलाई छुटाउने धेरै तत्त्वहरू छ ओके, उहाँहरूको पछाडि धेरै यस्ता व्यक्तिहरू छन् जसले चाहिँ फुटाउन खोज्दैछन्, खबरदार सिक्किमे सेडुल कास्ट फुट्नु हुँदैन अनि म नै भोलि गएर सङ्गठनको अध्यक्ष हुन्छु भन्दिनँ, भोलि गएर सङ्गठनको सेक्रेटरी हुन्छु भन्दिनँ, ट्रेजरर हुन्छु भन्दिनँ, जो पनि हुन्छ उहाँलाई हामी सघाउँछौँ अनि आउने दिनहरूमा सङ्गठनले जति पनि जे जे काम गर्नुपर्छ गर्नेछ र आज इलेक्सन कमिटी बनिएको छ र इलेक्सन कमिटीले तुरुन्तै दुई चार दिनभित्रमा उहाँहरूले प्रेस माध्यमै कसरी उहाँहरूले काम गर्नुहुन्छ को कमिटीमा छ सम्पूर्ण कमिटीहरू आएर यो कुरा उहाँहरूप्रति राख्नुहुनेछ ओके, त्यसले गर्दाखेरि आज जति पनि सिक्किमबाट आउनुभएका अनुसूचित जातिका मेम्बरहरूलाई मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, हाम्रो फोनिक मार्फत कसैलाई पत्रचार नगरिकन उहाँहरू आउनुभयो एकदमै उहाँहरूप्रति हामी धन्यवादी छौँ र फेरि पनि सिक्किमे सेडुल कास्टको लागि काम गर्ने आशा अभिलाषा उत्सुकता राख्दै अनि सिक्किमलाई राम्रो होस् सिक्किमे सेडुल कास्ट राम्रो होस् जहाँ पनि हुन्छ हामी अन्यायको विरुद्ध अन्यायको खिलाफ हामी बोल्नेछौँ, अन्यायको लागि कहिले पनि
व्यक्तिगत रूपमा म शेखर सेवा चाहिँ अन्य जहाँ हुन्छ हाम्रो मान्छेलाई म पछाडि हट्ने छुइनँ, अघि पनि मेरो सम्भाषणमा राखेँ, जतिन्जेल यो बात छ यो सिक्किमे सेडुलकास्टको लागि र सिक्किमको लागि चट्टान जस्तो भएर म अगाडि उभिने मैले वचन दिइसकेको छु, म यो काम गर्छु पनि र भविष्यमा यो सायद चुनावमा उठिहालिएछ भनेदेखि आफ्नो प्लानहरू प्रोजेक्सनहरू हामी लिएर आउनेछौँ र यदि हामीले काम गरेको सिक्किमी समाजमा ठिक लाग्यो भनेदेखि हामी अवै तपाईँहरूसँग यदि भोटमा उठ्यो भने तपाईँहरूले को राम्रो मान्छे छ कसले काम गर्छ तपाईँहरूले छुट्याउन सक्नुहुन्छ भन्ने मेरो आशा पनि छ। तपाईँहरूले त आज अब इलेक्सन कमिटी फर्म गर्नुभयो नि त होइन, तर विगत दुई दिन अगाडि मात्र अर्को तपाईँहरूकै सङ्गठनले अर्को पक्षले पनि त इलेक्सन कमिटी गठन गरेर 30 तारिक त उहाँले त डिक्लेयर गर्नुभएको छ इलेक्सन हुँदैछ भनेर, त्यो विषयमा चाहिँ तपाईँलाई के भन्नु छ? किनभने अब तपाईँले अर्कै डेट अब भन्नुहुन्छ, उहाँहरूको अर्कै छ डेट त, तर 30 तारिक त उहाँले डिक्लेयर दिइसक्नु भएछ होइन, त्यसमा चाहिँ तपाईँलाई के छ भन्नु? अब मेरो आपत्ति भन्ने कुरा केही पनि छैन, मेरो आपत्ति छैन, सङ्गठनको आपत्ति छैन। आज हामीले हाम्रो हामी रिजाइन दियौँ, रेजोल्युसन दिएपछि अब हामी इलेक्सन कमिटी बनिएको छ, इलेक्सन कमिटीले जस्तो घोषणा गर्नुहुन्छ, जस्तो उहाँहरूले नियम कानुन बनाउनुहुन्छ, त्यो अनुसार जो जो पनि तपाईँको कन्टेस्ट गर्नुहुन्छ हगि, हिजो बनिएको जो कमिटी छ उहाँहरू कुनै तपाईँको सङ्गठनको सदस्य पनि होइन, तपाईँको उहाँहरू जो जो बनिएको छ होइन, जो जोलाई उहाँले कमिटीमा राखेको छ उहाँहरू कुनै पनि तपाईँको सङ्गठनमा आबद्ध भएको हामी देख्दैनौँ, किनभनेदेखि हामीलाई थाहा छ पुरानो पहिला बनिएको भन्छन् है, तर अब यहाँ मेम्बरसिप हामीले धेरै यसमा सेलुकास्टमा दुईवटा कुरा छ, जो पनि कन्भर्ट हुन्छ क्रिस्चियन टिममा कन्भर्ट हुन्छ उहाँहरूलाई सेलुकास्टमा गनिँदैन, त्यो कारणले गर्दा पनि हामीले धेरै यसको चर्चा परिचर्चा गऱ्यौँ अनि त्यसले गर्दाखेरि हामीले यो काम गर्न सकिरहेका छैनौँ, किनभनेदेखि एकैछिनमा हुने कुरा होइन र क्रिस्चियनहरूको लागि पनि हामीले धेरै कामहरू गरिसकेका छौँ, हामीसँग जो जो क्रिस्चियन साथीभाइहरू हुन्छ उहाँहरूको टिम टोलीसँग हामी बारम्बार भेटेर काम बातचित गर्दैछौँ, तर कतिवटा कुरा अब कोभिडले गर्दा कति काम गर्न सकेनौँ, हामीलाई पनि दुःख लाग्छ है, हाम्रो मान्छे छुट्नु भएको छ हामीलाई पनि दुःख लाग्छ, हाम्रो मान्छेले त्यो फेसिलिटी पाएको छैन त्यो पनि दुःख लाग्छ, तर संविधानलाई त हामीले मान्नु पऱ्यो, यति मात्रै हो। अब हिजो बनिएको कमिटीले चुनाउ गर्ने या नगर्ने भोलि गएर डिसाइड हुन्छ, डिसिजन हुन्छ, किनभनेदेखि हामी दुइटै पक्ष उहाँहरू पनि आएर इलेक्सन कमिटी त्यताको पनि इलेक्सन कमिटी यहाँको पनि इलेक्सन कमिटी बसेर कस्तो निर्णय गर्नुहुन्छ, के निर्णय हुन्छ, या अगाडि जानु सक्छ या पछाडि जानु सक्छ, र म उहाँलाई एउटै कुरा म बिन्ती गर्न चाहन्छु, एउटै ठाउँमा एउटै प्लेटफर्ममा तपाईँको यो चुनाव हो भने सिक्किमे समाजमा सिक्किमे एउटा राम्रो सभ्य समाजमा सेलुकास एसोसिएसनको अथवा सेलुकासको एउटा राम्रो छवि बनेर जाओस् भन्ने म आशा गर्छु। अब हामी त्यहाँ सङ्गठनमा काम गर्दा उहाँहरूलाई अब कतिवटा कुरा चित्त नबुझ्ने पनि हुनसक्छ, किनभने सबैले हामीलाई मन पराउँछन् भन्ने, हामीले गरेको कामलाई उहाँहरूले मान्छन् भन्ने कहीँ केही छैन, तर जति पनि तपाईँको जो जसले हामीलाई मान्नुहुन्छ त्यति हामीले चिन्नुहुन्छ, जसले मान्नुहुन्न उहाँहरूले हामीलाई चिन्नुहुन्न ओके, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि मेरो भन्नु केही छैन, उहाँहरूले पनि आफ्नो जातिको लागि राम्रै काम गर्न चाहनु भएको। सुन्नुहोस् न शेखरजी, भोटकै सन्दर्भमा कुरा गरौँ है, जति पनि क्रिस्चियनहरू हुनुहुन्छ है, क्रिस्चियन समुदायबाट हुनुहुन्छ र सेड्युल कास्टबाट हुनुहुन्छ, उहाँहरूले चाहिँ यो अप्पाले आउने इलेक्सनमा भोट लाउनु पाउनुहुन्छ कि हुँदैन त्यो बताइदिनुहोस् न। पहिला पनि हामी चुनाव उठ्दाखेरि इलेक्सन कमिटीले नै कन्फर्म के अरे डिक्लेरेसन दिएको, त्यतिखेर त्यस्तो केही थिएन, रिलिजन हालिएको थिएन, यो पनि अब योपालि पनि त इलेक्सन कमिटी बनिएको छ, इलेक्सन कमिटीले कस्तो खालको डिसिजन गर्नुहुन्छ, इलेक्सन कमिटीले कस्तो खालको नियम कानुन ल्याउनुहुन्छ त्यो माथि नै हुन्छ। तपाईँहरू जातीय तौरमा त सबैजना मिलेर बसिरहनु भएको छ, तर धार्मिक तौरमा चाहिँ किन यसरी तपाईँहरू छुट्टिनुहुँदैछ, जस्तै कि क्रिस्चियनले भोट हाल्नु पाउँदैन भन्ने यो कुरा चाहिँ किन अगाडि आउँदैछ? अनि एउटा कुरा चाहिँ के छ भनेदेखि, अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसन भनेपछि सेड्युल कास्ट भनेपछि त्यहाँ चाहिँ टोटल्ली तपाईँको सेड्युल कास्ट मात्रै हो, जात होइन है, यो जातमा त आज भारतवर्षमा हेर्नु त धेरैवटा जातहरू सेड्युल कास्टहरू छन्, सिक्किममा चाहिँ काम एकदमै सार्की छ, र त्यसमा पनि तपाईँको कन्भर्ट भइसकेपछि उहाँहरू माइनोरिटी हुन्छ, तर पनि सिक्किमको सन्दर्भमा धेरै चान्सेसहरू छ त्यो चिजलाई हामीले सामान्य गर्ने है, धेरै धेरै चान्सेसहरू छ, तर यसमा चाहिँ अब धेरै पहल गर्नुपर्छ, धेरै मसौदाहरू गर्नुपर्छ, धेरै कुराहरू हामीले गर्नुपर्छ, अब यो आउने चुनाव त्यो सङ्गठनको चुनाव छ, यसमा चाहिँ इलेक्सन कमिटीले जस्तो डिसिजन लिन्छ, इलेक्सन कमिटीले जस्तो खालको निर्णय लिन्छ त्यो निर्णयलाई नै हामी सर्वेसर्वा लिन्छौँ। भनेपछि 30 तारिकको इलेक्सन जो हुनेवाला छ, जो अस्ति दुई दिन अगाडि घोषणा गरेको छ, त्यसलाई चाहिँ तपाईँहरू मान्नुहुन्छ या मान्नु? हामी अब अहिलेसम्म हामी एक्जिस्टिङ कमिटीलाई चलेर आएको छौँ, एक्जिस्टिङ कमिटीलाई अहिलेसम्म हामीले लिएर हिँडिरहेको छौँ, अब उहाँहरूले भन्नुहुन्छ उहाँहरू मान्ने छैन, कुनै के छैन, ल छ, ल डिपार्टमेन्ट भन्ने, ल डिपार्टमेन्ट
सम्बन्धित उहाँहरूलाई अघि पनि मैले भने यदि ल डिपार्टमेन्टलाई हामीले चाहिँ अमान्य बनाएर उहाँलाई मान्य बनाएको उहाँले लेटर पनि उहाँले सार्वजनिक गर्नुपर्छ किनभने मान्छेलाई अनुहारमा राख्नु हुँदैन किनभनेदेखि लले त्यस्तो कुनै एउटा लेटर दिएको छैन किनभनेदेखि उहाँलाई लेटर दिएको छ यदि जो अब के अरे नयाँ बनिएको कमिटीले चाहिँ तपाईँहरूलाई मान्य दिएँ भनेर तपाईँहरूलाई अमान्य भनेर हामीलाई लले लेटर पठाएको छैन किनभनेदेखि अहिलेसम्म नि लको नजरमा अल सिक्किम स्टेट लुकास वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट शेखर सेवाय भनेर मेरोमा आजभन्दा एक महिना अगाडिको लेटर हामीसँग छ त्यसले गर्दाखेरि चाहिँ अब सो अब अहिलेसम्म हामी स्टिल स्टेट लुकास एसोसिएसनको काम गर्दैछौँ र अब 30 तारिक हुन गइरहेको चुनाव चाहिँ अब यो हामी अब यो नयाँ कमिटी के अरे यो इलेक्सन कमिटी बनिएको छ उहाँहरू बसेर कस्तो छलफल गर्नुहुन्छ कसरी गर्नुहुन्छ उहाँले जे डिसिजन लिनुहुन्छ है अब चुनाव 30 तारिकको चुनाव जहाँसम्म हामी मेरो व्यक्तिगत रूपमा अनि सङ्गठनको अहिलेसम्मको एक्जिक्युसन कमिटीको तर्फबाट त्यो चाहिँ तपाईँको पुरा पुरा अमान्य हो अनि यो चाहिँ इलिगल हो जिएम मालेले तपाईँमाथि लगाउनु भएको एलिगेसन्समा तपाईँको भनाइ के रहेको छ होइन अब यो एकअर्कामा हिलो छापाछाप गर्ने काम म गर्दिनँ उहाँ जस्तो म होइन उहाँको जस्तो प्रविधि मेरो छैन किनभनेदेखि उहाँ जस्तो प्रविधिको छ आज उहाँसँग धेरै युवाहरूलाई उहाँले डोराइरहनु भएको छ तर उहाँलाई युवाहरूलाई पनि उहाँले मिसगाइड गर्नु हुँदैछ किनभनेदेखि उहाँले युवालाई मिसगाइड गर्नु भनेको त भोलिको भविष्य उसको अन्धकार पार्नु अनि जिएम माले साहब चाहिँ सङ्गठनमा जो तपाईँको काम गर्नुहुन्छ उहाँहरूको विरोधी नै हो अनि आज मैले अघि पनि मेरोमा एउटा दस्तावेजै छ ल डिपार्टमेन्टले पठाएको हो कि 2008 जिएम मालेलाई एउटा थ्रिटेनिङ पनि आएको छ तिमीले यस्तो काम गर्नु हुँदैन तिमीले भने त हाम्रोमा लेटरै छ हो कि त्यसले गर्दा जिएम मालेको छवि भन्ने कुरा उहाँको नाम बराबर लिन पनि मलाई उचित लाग्दैन उहाँ सिनियर हो हामीभन्दा धेरै उमेर पाएको हो तर उहाँकोबाट हामीले दुईवटा कुरा सिक्नुपर्ने हुन्छ उहाँकोबाट दुईवटा कुरा राम्रो कुरा हामीले जान्नुपर्ने हुन्छ तर उहाँकोबाट जहिले पनि हामीले नेगेटिभ मात्रै सिक्छौँ अनि उहाँ घरभित्र बसेर घरको व्यवस्था कुरा नगरौँ होला अनि उहाँ बसेर हामीले गरेको जातिभित्र के अरे भएको हेलाहोचोलाई हेरेर हेलाहोचोको कुराहरू गरेर हेलाहोचोमा हामीलाई के अरे गर्दाखेरि हामी गएर बोल्दाखेरि उहाँ जहिले पनि फोनमा धम्क्याउने कराउने हो कि शेखर सेवाको टिमले केही गर्दैन अल सिक्किम स्टेट लुकास वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट बोल्नु सक्दैन जान्दैन अनि मैले भने हामी बोल्नु सक्दैन जान्दैन इट्स ओके तर हामी जातिको लागि काम गर्न सक्छौँ हामी सिक्किमको लागि काम गर्न सक्छौँ सिक्किमको सरकारसँग हामी लिएर काम गर्छौँ सिक्किमे सरकारलाई पनि हामी हरेक सङ्गठनले हरेक जातिले त्यो के अरे सरकारसँग मिलेर काम गर्नुपर्ने हुन्छ र आज मान्छेले सबै ठाउँ सिक्किमे स्टेट लुकास शेखर सेवालाई देख्छ म अरूभन्दा धेरै एक्टिभ भएर काम गर्छु अनि म यो हाम्रो जातिलाई पर्दा म दुःख सहन सक्दिनँ अनि देख्न सक्दिनँ त्यसले गर्दा म जहाँ पर्छ म त्यहाँ गएर बोल्छु जहाँ जे अन्याय हुन्छ त्यसको लागि म पछि हट्दिनँ र जे माले साहब अनि उहाँको टिम ओके अस्तिको दिन पनि त्यो मिटिङमा पनि उहाँहरूले सबैले रिक्वेस्ट गर्नुभएको छ नगरौँ यस्तो खालको कुरा नगरौँ यो काम नगरौँ भन्दा पनि जिएमआले साहबले भन्नुभयो आज हुनैपर्छ गर्नैपर्छ नभए चाहिँ हुँदै हुँदैन भनेर उहाँको एउटा डिपी पनि मसँग धेरैजना मान्छेहरू जुड्नु भयो अनि उहाँहरूले भन्नुभयो सक्दै सकेनौँ त्यो मान्छे अनि मैले भने आज जिएमआले जस्तो व्यक्तिले तपाईँहरूलाई बोलाउँदा तपाईँहरू जानुहुन्छ तपाईँहरूको भुल हो तपाईँले जिएमआलेको ब्याकग्राउन्ड हेर्नुहोस् जान्नुहोस् बुझ्नुहोस् अनि कहिले पनि सङ्गठनलाई साथ दिएको छैन जहिले पनि सङ्गठनलाई गाली मात्रै गरेको छ अनि ऊ आज ऊ अहिले पनि तपाईँको अल सिक्किम स्टेट लुकास वेलफेयर एसोसिएसनको चुनाव चाहिँ भएन भनेर गीत गाउँदै हिँड्ने हो कि तर आज उहाँ पनि एउटा अल सिक्किम दमाई समाजको प्रेसिडेन्ट हो उहाँको पनि चुनाव भएको छैन उहाँले पनि स्टिल 6 वर्ष त चलाइरहनु भएको छ किनभनेदेखि अर्काको आङमा चाहिँ भैँसी हिँडेको के अरे जुम्रा हिँडेको देख्ने आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने र सम्पूर्ण सिक्किमे दमाई समाजलाई पनि दमाई जातिले पनि भन्न चाहन्छु उहाँले पनि चुनाव गर्नुपर्छ किनभनेदेखि अर्का के अरे सङ्गठनमा हामी काम गरिरहेछौँ उहाँलाई हामीले कहिले पनि होच्याएको छैन तर उहाँले पनि चुनाव गर्नु भएको छैन उहाँको पनि एक्सटेन्ड 3-4 जना बसेर एक्सटेन्ड गरिरहनु भएको छ त्यसले गर्दाखेरि सो जति पनि सिक्किमे जनताले सिक्किमे स्टेट लुकासलाई म विन्ती गर्न चाहन्छु हामीले सङ्गठनले गरेको काम र एक्जिक्युटिभ कमिटीले गरेको काम एकदमै तपाईँहरूले स्वीकार दिनुभयो र जति तपाईँले फेसबुक मिडियाहरू बसिदिनुहुन्छ उहाँहरूलाई शेखर सेवाको तर्फबाट र सङ्गठनको तर्फबाट जति पनि हामीले काम गऱ्यौँ भुलचुक भयो होला सिक्किम स्टेट लुकासलाई फेरि पनि एकपल्ट माफ माग्न चाहन्छु अनि भविष्यमा तपाईँहरूलाई यो केटाले यो कमिटीले काम गर्छ यदि भनेर तपाईँहरूले सोच्नुहुन्छ भनेदेखि फेरि पनि सिक्किम स्टेट लुकासको काम गर्न रेडी छौँ र पनि यदि सङ्गठनमा आइएन भने पनि फेरि पनि हामी सङ्गठनको काम गर्छौँ भनेपछि शेखर सेवा फेरि अब एकपल्ट चुनाव लड्छ त यसको अहिले के डिसाइड भएको छैन पछि गएर यसको जुन दिन चुनाव हुन्छ प्रक्रिया स्टार्ट हुन्छ त्यो दिन मात्रै निर्णय हुन्छ अहिले
यसो भन्न सकिँदैन, किनभनेदेखि मेरो फ्यामिलीहरूले पनि मलाई नउठे भन्छ, किनभनेदेखि धेरै मान्छेले गाली गर्दा फ्यामिलीलाई है, मेरो भाइ बिना मेरो दिदीहरूलाई मेरो आफ्नो आफन्तलाई पनि रिस उठ्छ, किनभनेदेखि आफ्नो दाजुभाइलाई कसैले गाली गर्दा आफ्नो भाइ बिनालाई गाली गर्दा कसैले रिस उठ्छ, किनभने सबै फ्यामिलीको एउटा फोर्स छ नउठ भन्ने, जहाँसम्म म उठ्दिनँ पनि होला, किनभनेदेखि नउठ्दा राम्रो गर्दा गर्दै नराम्रो मान्छे आउँदा सिक्किममा सेलुकासको लागि कस्तो काम हुन्छ, फेरि सेलुकासले शेखर सेवा पनि ठिक रहेछ भन्ने कुरा अनुमान लिन्छन् होला जस्तो लाग्छ। हेरौँ अब के हुन्छ, त्यो बातको बात हो, अनि युवाहरू यसमा आउन्, युवाहरू अगाडि बढुन्, युवाहरूको लागि एकदमै प्लेटफर्म राम्रो खुल्ला छ, तपाईँहरू आउनुहोस्, जातिलाई काम गर्नुहोस्, एजुकेटेड युवाहरू हुन्छ, गभर्मेन्ट अफिसर्सहरू हुन्छ, पूर्व एमएलए विधायक मन्त्रीहरू हुनुहुन्छ, सिक्किम सरकारमा रहनुभएका एमएलएहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैले समेटेर काम गर्ने सङ्गठनमा मान्छे आओस्, अनि जहाँ पर्छ जस्तो पर्छ हक अधिकारको लागि बोल्दिने फाइट गर्ने आयोस्। मेरो चाहिँ भाना यति छ। एउटा अन्तिम प्रश्न कि तपाईँलाई, तपाईँहरूको सङ्गठन त एउटै हो तर दुईवटा भागमा अहिले बाँडेको हामीले सबै देखिरहेछौँ होइन, तपाईँहरूको एउटै प्लेटफर्ममा आएर यो सल्लाह मिलाउने कामहरू भएको छ या भएको छैन, त्यो चाहिँ अलिकति स्पष्ट गरिदिनु। अब यस्तो छ, उहाँहरूले जहिले पनि तपाईँको बोलाउने तरिका है, हामीले बोलाउने तरिका, एउटा कुरा चाहिँ के छ भनेदेखि, कुनै पनि चिज चाहिँ मैले कसैको मैले बिजाएको छुइनँ, अनि सङ्गठनले कसैलाई बिजाएको पनि छैन। बेसिकल्ली उहाँले टार्गेटै शेखर सेवालाई गरेका छ, अनि शेखर सेवालाई टार्गेट गर्दाखेरि अझै ज्यादा बेसी भयो भनेदेखि हामीले पनि कसैसँग भेटेर गफ गर्ने जरुरी उचित छैन, किनभनेदेखि सिक्किम सेलुकासले देखेको छ, काम गरेको जानेकै छ। तर एउटा कुरा चाहिँ के छ भने, आज हामीले जुन तरिकाले काम गर्दैछौँ, उहाँहरूले हामीलाई भन्छन् सेलुकास एसिङको प्रेसिडेन्टले आफै कुद्दैछ, आफै गर्दैछ, हेन गर्दैछ, त्यो गर्दैछ, तर अब कतिवटा व्यवस्था हुन्छ, कतिवटा कारणहरू हुन्छ, त्यसरी आफै जानुपर्ने, म अलिकति खुल्ला छु, खुल्ला भएको कारणले अनि खुल्ला भएको कारणले गर्दा म अलिकति बेसी नै काम गर्छु, अन्त त्यसले गर्दाखेरि चाहिँ अब भोलिको दिन है, अब हेर्दौँ के हुन्छ, अनि उहाँहरूलाई हामीले अब इलेक्सन कमिटी बनिएको छ, हामी म फ्री भएँ ओके, मैले आज रेजुलेसन दिइसकेपछि, सङ्गठन रेजुलेसन दिइसकेपछि अब उहाँहरूसँग बसेर बातचित गर्छु, किनभनेदेखि हिजो त म सङ्गठनको प्रेसिडेन्ट भएकोले गर्दा उहाँहरूसँग बातचित गर्ने सम्भाव नै थिएन, सवालै थिएन, किनभनेदेखि हामी त स्टिल काम गरिरहेछौँ, तर हामीले धेरै उहाँहरूलाई लुज छोडेको, धेरै हाम्रै मान्छेहरू छोडेको, नभए यस्ता धेरै धारा उपधाराार्थै उहाँहरू चुप लाग्न सक्थ्यो, तर अब उहाँहरूसँग बसेर बातचित गर्न सक्छौँ, उहाँहरूलाई भेटेर सरसल्लाह गरेर, अब इलेक्सन कमिटी यताको बनिएपछि उताको अलरेडी बनिसकेको छ, दुईपट्टको इलेक्सन कमिटी बनि बस्छ या बस्दैन त्यो सेकेन्डरी कुरा हो, तर म चाहिँ उहाँहरूसँग बसेर बातचित गर्छु, के रहेछ उहाँहरूको भावना विचार, इलेक्सन गर्ने हो, अब इलेक्सन हुन्छ, अनि उहाँले ल डिपार्टमेन्टको एउटा झुटो आश्वासन, ल डिपार्टमेन्टलाई बदनाम गर्ने काम उहाँले गर्नुहुँदैछ, ल डिपार्टमेन्टले हामीलाई स्वीकृति दिएको छ भने चाहिँ, अनि म फेरि पनि अघि पनि भने, ल डिपार्टमेन्टले उहाँलाई स्वीकृति दिएको छ भने, उहाँले फेसबुक माध्यम हालिदिनु भयो भने हामी खुसी हुनेछौँ, अनि हामीले ल डिपार्टमेन्टलाई हिजो पनि चुनाव गर्न हामीले दिएको छौँ, अब आज पनि हामी विघटन गर्न हामी आज पनि पुऱ्याउँछौँ, र जो नयाँ कमिटी आउँछ उहाँसँग हामी मिलेर काम गर्छौँ।